एपको सुरुवात चाहिँ हामीले यही होटलमा आएर गरेको थियौँ। सो कलेक्टिभको भाइ, हेलो हेलो एभ्रीवान, यो केराबारीमा एउटा ऱ्यापरहरूलाई होइन ठाउँ दिनुको लागि चाहिँ कस्तो छ? I'm feeling high. हामी चाहिँ भनौँ न हाम्रो लोकेसनमा आइसकेको छौँ। पहिला हामीले एकचोटि त्यो केराबारी खबरमा अनि भनौँ न अरू अरूमा पनि ऱ्यापको सुरुवात चाहिँ हामीले यही होटलमा आएर गरेको थियौँ। सो आजको यो अब भनौँ न दोस्रोमा पनि हामी आइथ्यौँ। हेलो हेलो गलेबीको भाइ, हेलो हेलो एभ्रीवान भाइ, यहाँनिर ट्याक्क गर्न लागेको छौँ हामीले। अब यहाँभित्र डेकोरेसनहरू गर्दैछ भाइहरूले होइन। सो के कस्तो हुन्छ कमेन्ट गर्नुहोला। सम्पूर्णलाई नमस्कार है। तपाईँहरूमा चाहिँ म ब्याक आइसकेको छु अनि आज चाहिँ तपाईँहरूलाई मैले होइन कसलाई ल्याएर आएको छु भने तपाईँहरूले धेरैलाई थाहा होला, धेरैलाई होइन थाहा नहोला, एउटा ऱ्याप गाउने भाइ होइन यस उसको त्यो ऱ्यापहरू चाहिँ एकदम बवाल छ होइन। त्यो अब त्यो भाइहरूको त्यो साइडलाई चाहिँ हामीले कुन तरिकाले अगाडि बढाउने होइन त्यो कुराहरू हाम्रो यहाँ स्रोतहरू हामीले गरिरहेछौँ अनि यहाँनिर सकेसम्म चाहिँ भाइहरूको लागि एउटा भनौँ न महिनामा एउटा कन्सर्ट टाइपको नभए तापनि होइन अनि सालमा चाहिँ एकचोटि राम्रो प्रोग्रामहरू भाइहरूको प्लेटफर्मको लागि हामी ल्याउने कोसिसहरू भइरहेछ हाम्रो। अनि यो बारेमा चाहिँ अब भनौँ न धेरै बुढाबुढीहरूलाई चाहिँ हामीले बुझाउनु सकिँदैन, सम्भव पनि हुँदैन होइन। तर अब बिस्तारै यो कुराहरू अब भाइहरू एउटा ठाउँदेखि जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अनि महसुस गर्छ त्यही बारेमा। अनि आज चाहिँ हाम्रो मेन भेटघाट चाहिँ के को लागि हो भने हाम्रो श्री पाँचको चाहिँ होइन पहिल्यैदेखि हामीले गर्नु खोजिरहेको थियौँ तर समय त्यस्तै भयो होइन, समस्याहरू आएर केही दिनको लागि हामीले ब्याक गरेको थियौँ। तर फेरि कुन हामीले अगाडि ल्याइसकेको छौँ भने तपाईँहरूलाई यही भिडियोको मार्फत म जानकारी गर्दछु। अनि केही कुराहरू अब यो चाहिँ अब कस्तो हो यताउता भन्ने कुराहरू चाहिँ म भाइलाई केही कुराहरू प्रश्नहरू सोध्न गइरहेको छु। भाइ, यो केराबारीमा एउटा ऱ्यापरहरूलाई होइन ठाउँ दिनुको लागि चाहिँ कस्तोसम्म गर्दाखेरि राम्रो हुन्छ त्यही भनिदिउँ न, कस्तोसम्म चाहिँ सुविधा भइदिएको भए चाहिँ अलिक सकिन्छ कि भन्ने खाले कुराहरू। अब त्यो विषयमा चाहिँ कस्तो हुन्छ भने चाहिँ होइन अब सुरुमा त हामीले अब कतिजनाले अब हाम्रो ब्याचमेन्टले बुझ्छ होइन, अब अलिक ओल्ड एजको हाम्रो अङ्कल आन्टीहरूले त्यस्तो यो लाइनलाई चाहिँ बुझ्नुभएको छैन क्या मजाले। यो हामीलाई सपोर्ट गर्ने चाहिँ धेरै पनि गर्नु पर्दैन, जे होस् अब सानो सानो कुराहरूबाट हाम्रो पालिकाबाट अलिअलि साथ सहयोगहरू हाम्रो लागि पनि यसो अब हाम्रो फुटबलको लागि बजेट झर्छ होइन दाइ, अब हाम्रो यो हरेक चाहिँ यो केराबारीको विकासको लागि झर्छ, त्यस त्योबाट अलिकति हाम्रो लागि पनि यो हिपहपको लागि पनि सानो यसो केही आर्थिक स्थिति चाहिँ सुधार गरिदिन सहयोग गरेको भए चाहिँ हामीलाई अलिकति सहयोग हुन्छ जस्तो लाग्छ। त्यही भनौँ न त त्यो बारेमा अघि पनि हामीले प्रश्न गरेको थियौँ मान्छेहरूलाई कुन तरिकाले हामी कन्भिन्स गर्न सकिन्छ भन्ने कुरा हो एउटा होइन, त्यही भनिदिउँ न त त्यस बारेमा। फर्स्ट अफ अल त अब यो सोचेको भन्दा चाहिँ अब अहिले खेराबारीमा हिपहप टिमको कुरा गर्दा अलिक राम्रो चाहिँ भएको छ, तर अनि अलिक अब यसलाई सपोर्ट गर्ने तरिकाले जाने हो भने चाहिँ अब खेराबारीमा पालिकाबाट हरेक समय समयमा अब फुटबलको लागिदेखि लिएर खेलकुदमा यताउति म्युजिक यताउति सानोतिनो विकासको लागि बजेटहरू चाहिँ झरिरहेको हुन्छ होइन, त्यस्तोबाट चाहिँ सानो पार्ट चाहिँ होइन त हाम्रो लागि पनि यसो छुट्याइदिएको भए चाहिँ हामीलाई चाहिँ आर्थिक रूपमा त धेरै सहज हुन्थ्यो नि त। अब जस्तै कि उदाहरणमा अब हामीले यो साइपर गर्न लाछौँ होइन, अब यसमा पनि हामीलाई कति समस्या आइरहेछ क्या होइन, हामीले गर्ने यो फर्स्ट आयो हो, अब यसमा धेरै कुराहरू भइ पनि रहेछ, त्यसमा अड्किरहेछ, त्यही हो अब सानोतिनो प्लेटफर्महरू चाहिँ हामीलाई उपलब्ध गराइदिएको भए अब बिस्तारै बिस्तारै सानोतिनो कार्यक्रमहरू पालिकाबाट अर्गनाइज गराइदिएको भए हामीलाई सहज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को गुड न्युज तपाईँहरूलाई के छ भने आज हाम्रो रेकर्डिङ हुनु लागिरहेछ अनि विशेष तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के मैले सेयर गर्न लागिरहेको थिएँ भने यो एउटा के भने मिक्लाजुङ हिपहप कम्युनिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो केटाहरूको होइन त्यो जोसहरू एकदम। अर्को प्लानिङ चाहिँ के पनि छ भने त्यो मिक्लाजुङहरूको परिवारहरूलाई अनि हाम्रो लेदाङको परिवारहरूलाई सबैलाई यहाँ हाम्रो प्रोग्राम भएको बेला गेस्टको रूपमा ल्याउने भन्ने मेरो प्लान छ होइन, अनि उनीहरूकोतिर पनि भइहाल्यो भने हाम्रो यहाँको भाइहरूलाई पनि पठाउँ न त्यहाँसम्म होइन, जस्तो एउटा बोन्ड बन्छ नि त दुईजना बिच, सम्बन्ध पनि एउटा राम्रो हो हामीले टाङ अनि मिक्लाजुङ हिपहप कम्युनिटी अनि यता धरान
खेराबारी हामीले सबै युवाहरू एकजुट भयो भने चाहिँ यो कुराहरू गर्नु सम्भव छ होइन। त्यही भएर तपाईँहरूको हामीलाई साथ सपोर्टको आवश्यकता छ, एउटा भाइहरूलाई लिडरसिपको आवश्यकता छ। त्यो कुराहरू चाहिँ अब हामीले लेखिरहेको छौँ होइन, त्यसो उहरू पनि मलाई चाहिँ कस्तो लाग्छ भने भाइहरूको यो ट्यालेन्टलाई चाहिँ अप्पर कदर गर्नुपर्छ होइन। पछि गएर भाइहरूले नै एउटा केटाहरूको लागि दिइरहेछ, केटाहरूलाई चिनाउँ भन्नेमा दिइरहेछ। यस्तो कुरामा त अब सपोर्ट चाहिँ हामीले फुल गर्नुपर्ने हो होइन खास चाहिँ। तर अब त्यो के कस्तो हो त्यो तपाईँहरूलाई नै थाहा होला है। तपाईँहरूको कति मान्छे चाहिँ कस्तो हुन्छ भने एउटा क्या 50-60 हजारको पैसा भनौँ न बिल बनाइदिन्छ क्या तपाईँको। त्यो 50-60 हजारमा 1 हजार मात्र काटेर हाम्रो भाइहरूलाई ल भाइ राम्रो छ गर्दैछौ भनेर दियो भने पनि हामी त्यो पैसा राम्रो काममा सदुपयोग गर्छौँ क्या। यो कुरा चाहिँ अब भनौँ न नबुझिदिएको हो कि अब बुझी भनौँ न त्यतिकै यो केटाहरू हावा यताउता भन्नु खोजेको हो कि त्यो कुरा चाहिँ हामीले बुझेको छैनौँ। त्यो खाले सपोर्ट आएन भने पनि हाम्रो यो जाने क्रम चाहिँ रोकिँदैन। जस तपाईँहरूले यसो आएर साथ सपोर्ट दिनुभयो भने चाहिँ हामी त्यो गन्तव्यतर्फ छिटो नै पुग्छौँ भन्ने हामीलाई आस्था आएको कारणले त्यही अब भनौँ सहयोगी मनहरू होइन हो त्यो कस्तो तपाईँहरूको सरसल्लाहहरूको आवश्यक छ हाम्रो टिमहरूलाई होइन।